नमस्कार सबैजनामा। मेरो आवाज सुनिएको छैन भने बिचमै रोकेर भन्नु होला, किनभने बेला बेलामा इन्टरनेटले धोका दिने गरेको छ। आज जुन कार्यक्रम हामीले आयोजना गर्दैछौँ, यो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागिता जनाउने, यो कार्यक्रम सम्पन्न गर्नमा जो जोले मद्दत गर्नुभएको छ उहाँ सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। र प्रमुख वक्ता डाक्टर जेपी अग्रवालज्यूलाई म धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँले आज हामीलाई अध्यात्मको ज्ञान यसरी दिनुहोस् कि ताकि हामी जो जो बुझ्न इच्छुक छौँ, जो जो राजनीतिमा लागेका छौँ, हामीले चाहेको, हामीले पुरा गर्न खोजेको जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणबाट तलमाथि अलिकति पनि तलमाथि नभइकन हाम्रो आफ्नो लक्ष्य पुरा गरेरै सकौँ र त्यसलाई चाहिँ आध्यात्मिक आयामबाट कसरी पुरा गर्न सकिन्छ भन्ने कुरामा ज्ञान दिनु होला भन्ने आशाका साथ म आफ्नो केही कुरा राख्न चाहन्छु। अब राजनीति गर्नको लागि म जन्मेको हुँ जस्तो त लाग्दैन, तर युगद्रष्टा गुरुको कृपा म माथि परेपछि उहाँले मलाई जुन अध्यात्म ज्ञान दिनुभयो, उहाँले जुन राजनीतिक ज्ञान दिनुभयो र शैक्षिक ज्ञान पनि दिनुभयो, त्यो कारणले गर्दा आज म यो स्थितिमा छु र आशा छ युगद्रष्टा गुरुको अनुष्ठान अनुसन्धानको कारणले गर्दा जुन हामीले दर्शनवाद सिद्धान्त प्रतिमान पाएका छौँ त्यसलाई प्रयोग गरेर नेपाललाई नयाँ वैश्विक समस्याको केन्द्र बनाउँदै यो अध्यात्म भन्ने जुन आयाम छ मानव जीवनको एउटा अपरिहार्य आयाम छ, त्यो आयामलाई पनि हामी संसारभरि नै व्याप्त गराउन सक्नेछौँ भन्ने दृढ विश्वासका साथ आज केही शब्द म प्रयोग गर्न चाहिरहेछु। यो राजनीतिको बारेमा जति बोले पनि सकिन्न, अध्यात्मको बारेमा त झन् लामो लामो बहस भइरहेको छ, गौतम बुद्धभन्दा अगाडिदेखि नै चलिआएको छ, यो कहिले पनि सकिँदैन, तर मैले 15 मिनटको समयमा कति सकाउन सक्छु त्यो आफैमा एउटा प्रश्न चिन्ह रहिरहेको छ। आशा छ छिटो छिटो बोल्न चाहन्छु म, कतिपय कुरामा कन्फ्युज पनि हुनसक्छ, तपाईँ पछि मलाई सोध्न सक्नुहुन्छ। अब राजनीतिको कुरा गर्दाखेरि हामीले राजनीति राजनीतिको लागि मात्र गर्न खोजेका त होइन, शिक्षा स्वास्थ्य अर्थतन्त्र रोजगारी समग्र क्षेत्रमा नेपालको जुन अहिलेको अवस्था छ त्यो अवस्थाबाट सुधार ल्याउँदै माथि लैजानको लागि हामीले राजनीति गरिरहेका छौँ। अब माथि लैजाने भनेपछि कहाँ लैजाने त? नेपालको अधिकांश दलहरू हेर्ने हो भने कसैले रसिया जस्तो बनाउनु खोजिरहेछन् नेपाललाई, कसैले स्विजरल्यान्ड जस्तो बनाउँछु भन्थे, अब अहिले पछिल्लो समय खोलेको एउटा पार्टीले त स्क्यान्डिनेभियाको जस्तो बनाउनु पर्छ भन्ने त्यो खालको भाषण गर्ने गरेका छन्। हामी मौलिक जरकिलो पार्टीले चाहिँ नेपाललाई नेपालै बनाउने हो, तर कुनै एउटा कालखण्डमा जुन नेपाल यो हिम्मत खण्डले जुन सफलता हासिल गरिसकेको थियो त्यसलाई वैज्ञानिक रूपमा फेरि ल्याउनको लागि कसरी सकिन्छ त भनेर हामीले विभिन्न आयामबाट विभिन्न दृष्टिकोणबाट हामी चर्चा परिचर्चा गरिआएकै छौँ। अध्यात्मको विषयमा कुरा गर्दा मसँग केही रिपोर्टहरू छन् अध्यात्मका फाइदाहरू के छन् भनेर। अब यहाँ हामी विडम्बनाको कुरा भन्नुपर्छ। एउटा छ एमबिएसआर भन्ने, जुन अमेरिकाको सन् 1979 अमेरिकाको डाक्टर जोन कोबार्ड जिन भन्नेले सुरु गरे अरे भनेर छ्यापछ्याप्ची भेटिन्छ। तपाईँ हेर्नुभयो भने एमबिएसआर भनिन्छ, त्यो भनेको माइन्डफुलनेस बेस्ड यो स्ट्रेस रिडक्सन थ्योरी भनौँ, अब विभिन्न खालका तालिमहरू उसले सञ्चालन गरिदिनुभएको छ। यसमा तपाईँ सरै हेर्नुभयो भने यसको सुरुवातकर्ता नै विदेशी देखिन्छन् है, डाक्टर जोन कोबार्ड भने त नेपाली होइनन्, यहाँ पतञ्जलिको नाम आएन, गौतम बुद्धको नाम आएन, हामीले डाक्टर जोन कोबार्ड भनेर लिनु बाध्य भएका छौँ। यस्ता हामी पछिल्लो समय आएर हेर्ने हो भने हाम्रो सभ्यतामा विकास भइसकेका कयौँ कुराहरू छन् जुन अहिले हामीले पश्चिमाबाट पश्चिमाले कसरी भन्छ त भनेर हामीले सिक्ने प्रयास गरिरहेका छौँ र हाम्रा शैक्षिक संस्थाहरूले त्यसैलाई आधारित रहेर सिकाउने पनि गरेका छन्। अहिले मैले नाम लिनु पर्दा पनि त्यस्तो खालको रिपोर्ट देखियो भने मैले सुरुवात गरेँ। यो अध्यात्मको खास फाइदा के त? मान्छेको जीवन भौतिक मात्रै हो, कोरा पदार्थवादी चिन्तन जसले राख्छन् त्यसको लागि त मानव जीवन भनेर के हो त? मेरो जीवन भन्ने हो भने त 70 वर्षको एउटा हात छाला मासु फोक्सो के मिलेको चिज हो। तर हामी पूर्वीय दर्शनमा जो आधारित रहेर बोल्छौँ अध्ययन गर्छौँ, हाम्रो लागि त मानव जीवन भनेको त भौतिक पनि आवश्यक छ, मानसिक पनि छ आवश्यक छ र आध्यात्मिक पनि आवश्यक छ। र आध्यात्मिक भन्ने कुरा कस्तो हुन्छ भने तपाईँ हामीले जति नै सफलताको शिखर चुमे तापनि, विकास र समृद्धिका जति नै भाषण ठोकेर अन्तर्गत प्राप्त गरे तापनि, मान्छे सुखी हुन्नन्, विकासको वास्तविक महत्त्व र विकासको वास्तविक उचाइ मानवभित्र छिर्न सकेन भने कस्तो स्थिति आउँदो रहेछ भनेर बस्नु एउटा रिपोर्ट छ। फिनल्यान्ड सन् 2019 सालको विश्वको सबैभन्दा सुखी राष्ट्र भनेर घोषित भएको छ, त्यस्तै 2014 सालमा अत्यन्त सफल भनेर पनि चर्चित भएको राष्ट्र हो। म लामो समय त्यही अध्ययन गरेको भएको हुनाले म त्यसरी जोडेर बोल्न चाहे, नेपालमा खोलिएका दलहरू फिनल्यान्डलाई आधारित बनाएर स्क्यान्डिनेभियनलाई आधारित बनाएर आदर्श नै त्यही हो भनेर बनाइरहेका छन् भने त्यहाँको रिपोर्टले के भन्छ भने त्यहाँको स्कुलमा पढ्ने 9 कक्षामा पढ्ने 20% बालिकाहरू एक्लोपनको शिकार छन्।
त्यस्तै 400,000 जना युवाहरू एक्लोपनको शिकार छन्। त्यस्तै यो वृद्धाश्रममा बस्ने 90% वृद्ध वृद्धाहरू एक्लोपन अथवा डिप्रेसन यसको शिकार छन्। एउटा समृद्ध देश, एउटा समृद्ध राष्ट्र जसको जसलाई चाहिँ नेपालमा बसेर आदर्श राष्ट्रको रूपमा लिएको छ, त्यो देशमा यस्ता खालका समस्या छन् भने त्यहाँको विकास पक्कै पनि कहीँ न कहीँ कमी कमजोरी रहेको हुनुपर्छ। जिल्ला सडकमा हिँड्दैमा आनन्दित भएको तपाईँहरू कतिजना हुनुहुन्छ? यता खोल्दाखेरि तातो पानी आउँछ, उता खोल्दाखेरि चिसो पानी आउँछ भनेपछि त एकदम मन प्रफुल्लित भएर आनन्दित हर्ष विभोर हुनु पर्यो नि, तर हुँदैन। संसारका हेर्ने हो भने अति नै सफल भनिएका मान्छेहरू, अब तपाईँ अहिले यो विकिपिडियामा सर्र खोल्ने हो भने पनि विश्वका सबैभन्दा चलेका, सबैभन्दा ठुला ठुला सेलिब्रिटी भनिएका, पैसा कमाएका, नाम कमाएका, इज्जत कमाएका मान्छेहरू पनि सुसाइड गरेका छन्, आत्महत्या गरेका छन्। त्यो किन आवश्यक पर्यो? उसलाई आत्महत्याको बाटो किन रोज्नु पर्यो? उसले त कमाइसकेको छ, सम्पत्ति कमाएको छ, होइन, नाम प्रतिष्ठा कमाएको छ, तैपनि ऊ सुखी भएन। यो अध्यात्मले मानिसको सुखसँग सिधै डिल गर्छ। मानिसलाई कसरी सुखी राख्ने भनेर अध्यात्मले चर्चा गर्छ। हामीले विकास र समृद्धिका जति नै फोसरा नारा अगाडि सारे तापनि जबसम्म हामीले अध्यात्मलाई सहीसँग सम्पूर्ण जनमानसमा लग्दैनौँ तबसम्म हाम्रो विकास अधुरो हुन्छ। त्यसकारण मौलिक जरुरीको पार्टीले विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयको सम्बन्ध भनेर सुरुवातदेखि नै हाम्रो आधारशिला प्रतिष्ठा यो हुनेछ भनेर भनेको भनेछौँ र हामी यसैमा आधारित रहेर विश्वलाई नै हिँडाउनेवाला छौँ। यसमा कुनै पनि दुई मत छैन। तपाईँहरूलाई यदि लाग्छ यो विषयमा थप जानकारी हासिल गर्न चाहनुहुन्छ भने हाम्रो युट्युबमा हेर्नुभयो भने जरुरीको महावीर भनेर हाम्रो च्यानल पनि छ, त्यसमा गुरुका लगायतका हाम्रो अभियन्ता साथीहरूको प्रशस्त भिडियोहरू भेटिन्छ। अब यो अध्यात्मलाई प्रयोग गरेपछि एमबिएसआरले के कस्ता रिजल्ट फेला पार्यो त, र त्यो हाम्रो देशमा कतिको आवश्यक छ? तपाईँ हामीलाई थाहा छ, नेपालमा त आरोप प्रत्यारोप चल्ने गरेका छ, नेताले काम गरेन, नेताले गर्दा देश बिग्रियो भनेर कर्मचारीले आरोप लाउँछ, नेताले के भन्छ, कर्मचारीले कामै गरेनन् जति भने नि मान्दै मानेन भनेर कर्मचारीले आरोप लाउँछ। शिक्षक हेर्ने हो भने हाजिर गरी टाप ठोक्ने त्यस्तो देखिन्छ। ठाउँ ठाउँमा यो समस्या छ। बाटो बनाउने यसो याद गर्नुभयो भने सम्म बाटो बनाउन त त्यो ओभरसियर पढ्नेले, प्लस टू पढ्नेले पनि सक्नुपर्ने हो, तर कहीँ भुक्क उठेको छ, कहीँ स्वाट्ट सुकेको छ, नयाँ बनेको बाटोमा त्यस्तो छ। त्यो किन भइरहेको छ र यसलाई अध्यात्मले कसरी एड्रेस गर्न सक्छ म पढौँ है त। अध्यात्म अर्थात् ध्यानका फाइदाहरू के हुन्छ भने कार्यमा आफूले जुन कार्य गरिरहेको छ त्यसमा एकाग्रता बढाउँछ, अर्थात् फोकस एन्ड लेस डिस्ट्राक्टेड। यो चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटी अफ मेडिसिनल स्कुल भन्ने अमेरिकाको विश्वविद्यालयले गरेको रिसर्चमा आधारित हो। हाम्रो यहाँ यसो याद गरौँ त, कर्मचारीले कामै गरेको हुँदैन किनभने उसको ध्यान अन्तै हुन्छ। यदि आएका सेवाग्राहीलाई उसले फटाफट काम गर्न चाहने दिने हो भने नेपालमा यो खालको अहिले जुन समस्या छ त्यो समस्याबाट समाधान हुन सक्थ्यो अध्यात्मिक तरिकाबाट पनि। यो वर्क प्लेसमा अध्यात्म, यो मेडिटेसन गर्ने भन्ने पश्चिमा देशहरूमा खुब चलेको छ। अहिले हाम्रो देशमा यदि कार्यक्षेत्रमा 5 मिनट मात्रै ध्यानको व्यवस्था गराउने हो भने कर्मचारीमा यो खालको समस्या समाधान हुने रहेछ भने देखिन्छ। त्यस्तै अध्यात्मको अर्को विशेषता के छ भने सृजनशीलता र फरक तरिकाले सोच्न सिकाउँछ यसले। यो चाहिँ थिङ्किङ आउटसाइड द बक्स, यो क्रिएटिभिटी पनि बढाउँछ र आउटसाइड बक्स भएर सोच्ने क्षमताको विकास गर्छ। अब हाम्रा नेताहरूले यदि ध्यान गरिदिएको भए, मेडिटेसन गरिदिएको भए के हुन्थ्यो भन्दा नेपालको परिस्थिति के छ त्यसलाई बुझेर नेपालको स्रोत साधन, मानव स्रोत साधन, प्राकृतिक स्रोत साधन के छ त्यसको सामञ्जस्यता मिलाएर त्यसलाई कसरी अगाडि बढाउन सकिँदो रहेछ भनेर एउटा सृजनशील आइडिया आउँथ्यो। अब ध्यान गर्नु छैन, रात परेपछि उनीहरूको आफ्नै खालको मौज मस्ती सुरु हुन्छ। अनि त्यस्ता नेताहरूले यो देशमा रहिआएका स्रोत साधनलाई प्रयोग गरेर, मानव संसाधनलाई प्रयोग गरेर अगाडि कसरी लाने, नेपालका विद्यमान समस्यालाई समाधान कसरी सृजनशील भएर गर्न सक्ने भन्ने दिमाग कसरी पलाओस् त, ध्यानै गर्दैनन्। ल बिहान बेलुका मजाले ध्यान गरिदिएको भए, ल त्यही कुर्सीकै लागि जति नै रसाकसी गरे तापनि त्यो कुर्सी प्राप्त गर्नुभन्दा अगाडि नै ध्यान गर्दै भए पनि कम्तीमा पनि त्यो कुर्सी प्राप्त गर्नको लागि जनताको मत कसरी जित्नु पर्दो रहेछ भन्ने एउटा सृजनशील उपाय त पत्ता लाग्थ्यो नि। त्यो नगरिदिएको कारणले गर्दा हाम्रो राजनीतिमा यो खालको व्यथितिहरू बढ्दो छ। त्यस्तै अर्को छ तनावबाट मुक्ति। तपाईँ हामीले याद गरौँ त, हामी काम गर्न जान्छौँ, हाम्रा नेताहरू पनि हेर्ने हो भने, कर्मचारीहरू हेर्ने भने तनावै तनावमा हुन्छ। प्रचण्ड र केपी शर्मा ओलीको जहिले पनि तनाव एउटै हुन्छ, कुर्सी कसरी आफ्नो हातमा पार्ने, नपर्ने भने तनाव स्थिति छ। यो तनावबाट
कुर्सीको लागि मात्र होइन, यो तनावको स्थितिबाट मुक्ति पाउनु त वास्तविक एउटा सफल राष्ट्रको द्योतक हो नि। यदि हामीले यो राष्ट्रलाई सफल बनाउन सकेको खण्डमा कर्मचारीहरू बिहान आउने बित्तिकै उनीहरू ओहो म त काम गर्न जाँदैछु भनेर पूर्ण आनन्दका साथ आफूले गर्नुपर्ने काम मजाले गर्दै जान्थे र उनीहरू तनावमा पनि हुँदैन थिए। नत्र भने त 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम भनिन्छ, त्यो 8 घन्टा कामको ठाउँमा त उनीहरू 8 घन्टा तनावै तनाव हुँदैछ। त्यही भएर यो तनावको मुक्तिबाट मुक्ति पाउनको लागि पनि हामीले अध्यात्मलाई हाम्रो दैनिक जीवनयापन, प्रशासन, राजनीतिमा अवश्य नै ल्याउनै पर्ने देखिन्छ। त्यसैले अन्तिममा छ, यसका कयौँ फाइदाहरू छ, मैले बुदागतमा गरेको अन्तिममा छ, यसले स्मरण शक्ति बढाउँछ। हाम्रो हेर्नुहोस् त, हामी आफैले आफ्ना यो सभ्यतामा भएका कयौँ महत्त्वपूर्ण कुराहरू बिर्सिँदै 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 गएका छौँ। अब अहिले आएर हामीले आफ्नै सभ्यतामा के छ भनेर हेर्न बुझ्न पनि पश्चिमाहरूले के लेखिदिएका छन् त्यसको आधार लिनुपर्ने भएको छ, त्यसैमा भर पर्नु पनि भएको छ। यो हाम्रो आजको लागि स्मरण शक्ति क्षमता कमजोर हुनु एउटा कुरो भयो, तर लामो समयसम्मको लागि पनि हाम्रो सभ्यतामा भएका कुराहरूलाई हामीले स्मरणमा राखेर अबका पुस्तालाई दिएर यसबाट पाउन सक्ने फाइदाहरू के हुन् भनेर भन्न सकेको भए आज नेपालको यो अवस्था हुँदैन थियो। अब यी अध्यात्मका यी फाइदाहरू भए, अनि मैले सुरुमै चर्चा गरेँ जुन एमबिएसआर भनेर अहिले हामीले डाक्टर जोन पोइन्टको नाम लिनु जुन बाध्य भइयो नि, त्यसमा एउटा जोड्दैमा एउटा सानो प्रसङ्गको कुरा गर्छु। अर्जुन महाभारतको जुन पात्र अर्जुन, द्रोणाचार्यले एकदिन बाहिर आएर अँध्यारोमा बाँड ताकिरहेको देखेर द्रोणाचार्य सोधेछ, यो अँध्यारोमा के गरिरहेको भन्दा अर्जुनले के भन्छ भने, अघि म खाना खाँदा खाँदै हावाले बत्ती निभाइदियो, हावाले बत्ती निभाएपछि नि म अन्धकारमै भात चाहिँ खाएँ, अँध्यारोमा मैले आफ्नो मुखसम्म खाना लगाउन सकेँ भने अँध्यारोमा चरालाई आएर किन आउन सक्दिनँ भनेर उसले आएर त्यहाँ ताकिरहेछ। त्यो ताकेको देखेपछि द्रोणाचार्य दङ्ग परेर उसले चाहिँ एक दिन के कार्यक्रम राखे भने, चरा रुखमा चरा राखे, त्यो चरालाई ताक्न लगाए। अब युधिष्ठिर भीम सबै आएर गरे, के देखिरहेछौ त रुखमा भन्दा, कसैले पात देखे चरा देखे भने, कसैले हाँगा देखे चरा देखे भन्दै अर्जुनले चाहिँ के भने भन्दा, मैले आँखा चराको आँखा मात्रै देखिरहेको छु भने, अनि पात देख्यौ देखिन, रुख देख्यौ देखेन, हाँगा देख्यौ देखेन, के देख्यौ त भन्दा चराको आँखा मात्रै। यो हामीलाई सुन्दा हास्यास्पद लाग्छ, सबै कुरा हेर्न परिहाल्छ नि जस्तो लाग्छ, तर यसभित्र लुकेको ठुलो एउटा विज्ञान के हो भने, हङ्गेरीका साइकोलोजिस्ट मिहाल चिक्सेल मिहाल भन्नेले के पत्ता लगाएका छन् भने, मान्छे तब एकदमै सुखी हुन्छ जब ऊ 100% आफ्नो मस्तिष्कको 100% कुनै ठाउँमा लाउँछ। अर्जुनले उसले आँखा चराको आँखा मात्रै देख्छु भन्नुको अर्थ के हो भने, उसको दिमागको 100% चरामा यसरी कन्सन्ट्रेट गरिदिए कि उसलाई अरू केही थाहै हुँदैन। यो भनेको के हो भने, मिहाल चिक्सेक मिहालको फ्लो कन्सेप्ट छ, त्यो फ्लो कन्सेप्ट ठ्याक्कै त्यही बेला पनि उल्लेख भएको थियो। यसलाई अहिले मिहाल चिक्सेक मिहालले प्रसारित ल्याएको छुट्टै कुरो, र हाम्रो दैनिक जीवनयापनमा परापूर्व कालदेखि चलिआएको छ, तर हामीले त्यसलाई बुझ्न सकेनौँ। त्यसलाई चाहिँ ए अर्जुनले त आएको कुरा मात्र भनेर लियौँ, अहिले आएर हामीले मिहाल चिक्सेक मिहालको कुरा पढ्न बाध्य भएका छौँ। त्यस्तै अर्का साइकोलोजिस्टको कुरा गरौँ, एब्राहम मास्लो भन्नेले हायरार्की अफ निड भनेर जुन गराएको थिए, बेसिक निडहरू हुँदै हुँदै गएर लास्टमा सेल्फ एक्चुअलाइजेसन, तपाईँ हामी जति नै आवश्यकताहरू पुरा गर्दै गए तापनि अन्तिम आवश्यकता चाहिँ के हो भन्दा सेल्फ एक्चुअलाइजेसन हो, अर्थात् आत्मसिद्धि नै अन्तिम उपाय प्राप्त अन्तिम भनेको। पछिल्लो चरणमा पश्चिमा वैज्ञानिकहरूले पत्ता लगाएका कुरा भए, हाम्रोमा प्रिय दर्शनमा परापूर्व कालदेखि चलिआएको थियो। अब एउटा रहने कर्मचारीले क्रिएटिभबाट पनि काम गर्ने, गर्नको लागि एकदम सृजनशील हुने, तनावबाट मुक्त पाउने दैनिक जीवनयापनमा प्रयोग गर्नुपर्छ नै, र राजनीतिमा पनि पूर्णतया रूपमा प्रयोग गरेर यो देशलाई समग्र समृद्धितिर लैजाने, र त्यति मात्र होइन, जुन अघि फिनल्यान्डको कुरा गरे, 2019 पनि फिनल्यान्ड ह्याप्पिएस्ट कन्ट्री भएको छ अरे, तर त्यहाँको ह्याप्पिएस्ट भनेको कस्तो हो भने, एउटा मापदण्ड बनाइएको छ, पुलिसलाई विश्वास गर्छौ कि गर्दैनौ, साथीलाई विश्वास गर्दै गर्दैनौ भन्ने रूपमा जुन आएको ह्याप्पिनेस छ, त्यो ह्याप्पिनेस ह्याप्पिनेस होइन। वास्तविक ह्याप्पिनेस भनेको आफ्नो भित्र आफै प्रवेश गरेर हरेक व्यक्तिलाई
पुरुषार्थ गर्नको लागि मार्ग प्रशस्त गर्ने राज्य व्यवस्थाको निर्माण गर्नु हो। त्यसैको लागि मौलिक जनकीय पार्टी एकदम कृत संकल्पित भएर कार्य गरिरहेको छ। आज तपाईँले जुन कार्यक्रम आयोजना गर्नुभयो, यो कार्यक्रमबाट हामीले राजनीतिलाई प्रयोग गरेर सम्पूर्ण समाजलाई कसरी सुखी कसरी समृद्ध राख्न सकिन्छ भन्ने उपाय प्रदान गरोस् भन्ने अपेक्षा गर्दै मेरा केही शब्द टुङ्ग्याए। हस्, नमस्कार।